यो रात्रिकालीन प्रहरसँगै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विद्युतीय ध्वनि तरङ्ग मार्फत तपाईँको रेडियो सेटसम्म हाम्रो आवाजलाई पुर्याउन सहयोग पुर्याउनुहुने दर्पण पारिका मित्र गगन गिरीको साथमा गोविन्द रिमालको हार्दिक नमस्कार। सामुदायिक रेडियो भिजा एफएम 101.6 मेगाहर्जबाट साप्ताहिक रूपमा प्रसारण हुँदै आइरहेको कार्यक्रम काव्यसुधा लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। साहित्य र स्रष्टाप्रति समर्पित प्रस्तुत कार्यक्रममा हामी एकजना साहित्यिक स्रष्टासँगको अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। प्रिय आफन्त, आजको बसाइमा हामीसँग स्रष्टा नवीन अभिलाषी हुनुहुन्छ। उहाँ दाङदेखि हुनुहुन्छ। अत्यन्त उत्कृष्ट रचना उहाँले प्रस्तुत गर्दै आउनुभएको छ। साहित्य क्षेत्रमा कविता विधामा उहाँ रमाउने व्यक्ति हुनुहुन्छ। मौलामा बाँधेको रागो भर्खरै मात्रै प्रकाशित कृति कविता सङ्ग्रहको रूपमा उहाँले प्रकाशनमा ल्याउनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। कार्यक्रम काव्यसुधाको यो रात्रिकालीन प्रहरमा नवीनजी तपाईँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद यहाँहरूलाई। रात्रिकालीन प्रहरमा यति बेला रेडियो सुनेर बसिरहनुभएका सबै श्रोताहरूलाई म हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। चितवन बसाइमा हुनुहुन्छ, कस्तो लागिरहेको छ? रमाइलो छ। चितवन आफैमा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण स्थान हो। त्यो हरेक दृष्टिकोणमा, यहाँको राजनीति होस् अथवा सामाजिक अथवा साहित्यिक गतिविधिले मात्रै पनि किन नहोस्, यहाँका 101 लेखक कवि कलाकारहरूको ठाउँ हो। यो ठाउँमा आएर यसरी तपाईँहरूसँग कुरा गर्न पाउँदा चाहिँ निकै खुसी लागेको छ। आज मात्रै तपाईँले एउटा एकल कविता गायन कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ, जसलाई लेट्स टकले संयोजन गरेको थियो। कस्तो लाग्यो? कार्यक्रम राम्रो भयो। एउटा हरेक सहरहरूमा केही युवाहरूले नयाँ तरिकाले काम गर्ने कोसिस गरिरहनु भएको हुन्छ। त्यसमा चितवनमा पनि यो अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने मलाई लाग्छ। र लेट्स टकले नयाँ तरिकाले कार्यक्रमहरू गर्यो र योसँग जोडिन पाएँ र आफ्ना कुराहरू मैले भन्न पाएँ। किनभने एउटा कविको एउटा चाहना पनि कस्तो पनि हुँदो रहेछ भने एउटा किताब बजारमा आइसकेपछि त्यो किताब माथिको प्रतिक्रियाहरू, त्यसै गरी त्यो किताबमाथि भन्नु बोल्नु र केही कविताहरू सुनाउनु एउटा कविको चाहना रहर पनि हुन्छ। त्यो रहरलाई चाहिँ यहाँसम्म आएर यो पुरा गर्ने जुन एउटा सानो बाटो चाहिँ तय भयो, त्यसको लागि लेट्स टक तपाईँहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, जस्तो साहित्य क्षेत्रमा अहिले तपाईँले नयाँ कृतिको रूपमा यो मौलामा बाँधेको रागो प्रकाशनमा ल्याउनु भएको छ। सुरुवाती वा भनौँ आरम्भ बिन्दु के हो साहित्यको? कसरी लाग्नुभयो तपाईँ त्यो क्षेत्रमा भएर काम गर्दै गर्दा? थोरै अनुभव बताइदिनु न। यो जानेर नजानेर यो क्षेत्रसँग नजिक हुने अवसर मलाई प्राप्त भयो र अब म बच्चादेखि नै यो अक्षरहरूसँग अलिक बढी नजिक हुन चाहने, सङ्गीतसँग अलिकति नजिक हुन चाहने अथवा कलाकारितासँग अलिकति नजिक हुन चाहने भएको हुनाले यो अत्यन्तै अवसर प्राप्त भयो भन्ने लाग्छ। र ठ्याक्कै तिथिमिति साल सम्बन्धका कुराहरू भन्न नसकिएला, तर जति बेलादेखि मैले थाहा पाउँदै गएँ त्यति बेलादेखि मेरो हृदयमा काव्यिक भावना चाहिँ जागृत हुँदै गरेको रहेछ भन्ने कुरा मलाई अहिले महसुस हुन्छ। त्यस कारणले अब लेख्दै गर्दा पढ्दै गर्दाखेरि त्यस अनुसारको साथी सङ्गतहरू बढ्दै जाँदाखेरि चाहिँ लेख्नुपर्छ भन्ने भयो। पहिला मात्र लेखनमा सीमित भइन्थ्यो भने अहिले चाहिँ अलिकति सचेततापूर्वक लेख्नुपर्छ, समाज लेख्नुपर्छ, मान्छेहरू लेख्नुपर्छ, मान्छेका दुःखहरू लेख्नुपर्छ भन्ने किसिमले चाहिँ म हेर्दछु। त्यस कारणले पनि यो लामो भयो बसाइ, तर सचेततापूर्वक लेख्न थालेको दशक जति भयो होला, 10 वर्ष जति भयो होला। यस अगाडि पनि मेरा 2वटा कृतिहरू अहिले बजारमा छन् र त्यो चाहिँ सुरुवाती भएको हुनाले ती पनि अत्यन्तै महत्त्वपूर्ण कविताहरू छन् मेरो लागि, मैले लेखेका कुराहरू। र अहिले चाहिँ बजारमा आएको मौलामा बाँधिएको रागो अहिले देशव्यापी छ, त्यसका विभिन्न ठाउँहरूमा पुगेको छ र विभिन्न प्रतिक्रियाहरू मैले पाइराखेको छु। खुसी लागेको छ। यो विमोचन पछाडिको अवस्था चाहिँ एकदमै राम्रो देख्नु भएको छ। कसरी चाहिँ बजार अगाडि बढिरहेको छ, कसरी चाहिँ यो पुस्तकले ठाउँ लिएको छ, त्यो तपाईँले कसरी महसुस गर्नुभएको छ? हो, यो कविता कस्तो हो भने संसारमा सबैभन्दा धेरै पढिने विधा हो यो, तर धेरै लेखिने विधा पनि हो। तर बजारको आँखाबाट हेर्दाखेरि यो चाहिँ कम बिक्छ अथवा यो चाहिँ बिक्दैन भन्ने चाहिँ त्यो छ, त्यो धारणा छ। त्यस कारणले यो बजारको आँखाले बजार शास्त्रबाट यसलाई अलिकति बाहिर राखेर हेर्ने हो भने यो
विधा चाहिँ साहित्यको होइन मूल विधा हो। यो साहित्य एउटा यस्तो विषय हो जो चाहिँ वेदनासँग जोडिन्छ अथवा मान्छेका दुःखहरूसँग जोडिन्छ, त्यसलाई चाहिँ सही रूपमा अथवा दोहोरो गरी भन्ने कुराहरू हो। कस्तो हुन्छ भने साहित्यका अन्य विधाहरू चाहिँ व्याख्यात्मक हुन्छन्, उनीहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ प्रस्फुटन दिएर लेखिएका हुन्छन् अथवा धेरै कुराहरू व्याख्या गरेर लेखिएका हुन्छन्। तर कविता मात्र एउटा यस्तो विधा हो जो चाहिँ सूत्रात्मक हुन्छ र त्यहाँबाट चाहिँ आफू चाहिँ भित्र पस्नुपर्ने हुन्छ। अरू विधाहरू चाहिँ बाहिर आफैमा खुलेका हुन्छन्, आफै व्याख्यात्मक हुन्छन्, आफै चाहिँ सर्पष्ट हुन्छन् होइन, धेरै सन्दर्भहरू विषय लिएर। तर कविता भनेको चाहिँ सानो बाटो भएर जाने हो, तर त्यो भित्रको विराटता, त्यो भित्रको विशालता निकै भयानक, निकै विराट हुन्छ कि। त्यस कारण यो कविता बिकेन भन्नु मलाई त्यति सान्दर्भिक लाग्दैन, किनभने यो चाहिँ साहित्यको सर्वाधिक महत्त्वको विधा, उच्चतम विधा, उत्कृष्ट विधा भएको हुनाले यो विधामा काम गर्ने, बोल्ने, पढ्ने, बुझ्ने मान्छेहरू पनि कम हुन्छन्। त्यो अभियसली त सबैलाई थाहा भएको कुरा हो, किनभने संसारमा राम्रा कुराहरू कम हुन्छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यस कारणले यो बजारसँग भन्दा पनि यसको वेट चाहिँ कतिको हुन्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई। हुन्छ नवीनजी, कुराकानीलाई हामी जोड्दै जानेछौँ। सुरुवातमा कुन रचना हामीलाई सुनाउनुहुन्छ? म तपाईँलाई एउटा कविता सुनाउँछु। यो अलिकति निराशावादी कविता हो भन्छन्, तर यसको चाहिँ यो चाहिँ मलाई मिठो लाग्छ यो कविता, त्यस कारणले यो कविता म सुनाउँछु। यसको शीर्षक नै मैले उदास अक्षर भनेर राखेको छु। यो अलि पुरानो कविता हो। तिम्रो पो घर छ बारदलीभरि गमलाहरू फुल्छन्, बिहानै उज्याला किरणहरू टिप्न चारो टिप्न आँगनमा झर्छन्। तिम्रो पो घर छ बारदलीभरि गमलाहरू फुल्छन्, बिहानै उज्याला किरणहरू चारो टिप्न आँगनमा झर्छन्। आफन्तहरू दैनिकी बुनेर आयु बटुलेर आउँछन्, म त बगर यहाँ त सधैँ बाढी मात्र आउँछ। फुलहरूबाट निस्केर आशाको मिठो सुगन्ध किन व्यवस्थाको निर्मम काँडा घारीमा गएर खस्छ। पानीबाट भागेर एउटा अतृप्त तिर्खा किन इतिहासको आलो बगरमा पुगेर मर्छ। तिम्रो पो बगैँचा छ बसन्त फर्किन्छ र जिजीविसाका पल्लवीहरू मुस्कुराउँछन्। तिम्रो आसपासमा फुलै फुलको बतास चल्छ, म त मरुभूमि यहाँ त एकनास हुरी मात्र चल्छ। कोही त आऊ मलाई उखेलेर जाऊ, को छ र मेरो जसलाई म अन्तिम सम्झेर रुन सकूँ, जसलाई भेटेर केही भन्न सकूँ। कोही छैन जसको नाममा अन्तिम हरफहरू लेखेर छोड्न सकूँ। कोही त आऊ मलाई भताभुङ्ग पारेर जाऊ। तिम्रो पो जीवन छ सपनाहरू टुकु टुकु हिँड्छन् बाटै बाटो, समयको छातीमा टेकेर दौडन्छन् तिम्रा रहरहरू। म त उजाडिँदै गरेको पहाड यहाँ त एक एक गरी पहिरो मात्र खसिरहन्छ। अत्यन्त यो सुन्दर अनि उत्कृष्ट संयोजन छ रचनामा। उदास अक्षर नामक शीर्षकमा तपाईँले यो रचना प्रस्तुत गर्नुभएको छ। तिम्रो पो घर छ भनेर आफ्नो केही नभए जस्तो, आफू एक किसिमले भन्दाखेरि उदास उजाड भए जस्तो रूपमा यहाँले प्रतीकलाई जोड्नु भएको छ। यो उत्कृष्ट संयोजन शब्दहरूको तपाईँले गर्नुभएको छ। वास्तवमा यो उठान कसरी गर्नुहुन्छ, कसरी त्यसको अन्त्यसम्म पुर्याउनुहुन्छ रचनालाई, त्यो थोरै बताइदिनु न। कविता अहिले बजारमा विभिन्न प्रकारका कविता र विभिन्न फर्ममा अथवा विभिन्न स्ट्रक्चरमा कविताहरू पढ्न पाइन्छ। कविता भनेको त्यो भित्र भएको जुन एउटा कवित्व भन्नाले जुन एउटा कविको मूल विषय हुन्छ, त्यो एउटा त्यसलाई कतिले विचार भन्छन्, कतिले त्यसलाई चाहिँ अनेक तरिकाले चाहिँ व्याख्या गर्ने गर्दछन्। कविता भनेको विचार र कलाको एउटा संयोजनबाट निर्माण हुने कुराहरू हो र त्यो कुरा कविता भनेको चाहिँ लेख्छु भनेर लेखिने कुरा होइन अथवा भन्छु भनेर लेखिने कुरा होइन। विचारको हिसाबले म कविता लेख्न सक्छु, बिहानदेखि बेलुकासम्म कविता लेख्न सक्ला कसैले होइन, तर त्यसलाई चाहिँ साँच्चैकै कविता बनाउनको लागि, त्यसलाई कविता बनाउनको लागि चाहिँ त्यो निकै गाह्रो कुरा हुन्छ। त्यसमा चाहिँ म चाहिँ के भन्ने गरेको छु भने त्यो कवितामाथिको चाहिँ इन्जिनियरिङ भन्ने गरेको छु। जस्तै एउटा इन्जिनियरले घरको जुन स्ट्रक्चर बनाउँछ, त्यो त्यसरी नै एउटा कविले चाहिँ त्यो कविताको चाहिँ इन्जिनियरिङ गर्नुपर्छ, त्यसको स्ट्रक्चर बनाउनुपर्छ। तर त्योभन्दा पहिला चाहिँ त्योसँग चाहिँ एउटा मेटेरियल हुनुपर्छ अथवा त्योसँग एउटा चेतना हुनुपर्छ, त्यो एउटा ज्योति हुनुपर्छ अथवा त्यो एउटा झिल्को हुनुपर्छ जसले चाहिँ त्यो कविता निर्माण गर्नको लागि सहयोग पुर्याउँदछ। त्यस कारणले चाहिँ हामीले के सोच्न जरुरी छ भने एउटा विचार बिनाको कविता निर्माण गर्न सकिँदैन। एउटा विचार जब हामीले निर्माण गर्दछौँ त्यसलाई चाहिँ पाठक समक्ष पुर्याउनको लागि जुन एउटा खाका तय गरिन्छ, जुन एउटा स्ट्रक्चर तयार गरिन्छ, जुन एउटा आकार तय गरिन्छ, त्यसमा चाहिँ कविले अझ बढी खेल्न सक्ने हुन्छ। त्यसकारणले कविताको
कविताको स्टार्टिङ र इन्डिङ भनेको चाहिँ त्यसको विचार, त्यसको भावना, त्यसको त्यो कथाले जे माग्छ त्यही कुराहरू भर्दै जानुपर्छ र त्यो विचार चाहिँ कविको जुन भावना छ त्यो भावनालाई चाहिँ अरू पाठकहरूसँगको जीवनका कुराहरूसँग लिङ्क गरेर कसरी प्रस्तुत गर्न सक्छ, कसरी व्यक्त गर्न सक्छ र कसरी बुझाउन सक्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ काम गर्न चाहिँ नवीनजी हामीले जान्न खोजेको चाहिँ जस्तो एउटा फ्रेमको कुरा यहाँले गर्नुभएको छ, एउटा स्वरूप होइन, एउटा कथाको चाहिँ स्वरूप परिकल्पना सर्जकले गर्छ, त्यो सुरुमा नै गर्नुपर्छ या लेख्दै जाँदा गर्ने हो? त्यो कतिपय लेख्दै जाँदा पनि हुन्छ। अब धेरैको कस्तो हुन्छ भने लेख्दै जाँदाखेरि कविता नै बन्ने हुन्छ धेरैको जस्तो लाग्छ मलाई। तर मेरो मामिलामा चाहिँ अलिक फरक छ। जस्तो मेरो दिमागमा अथवा मेरो मस्तिष्कमा जति बेलामा पनि कविता निस्किन सक्छ, त्यो चेतनाले हान्न सक्छ। त्यो हानेको कुरा, त्यो झिल्कुलाई चाहिँ मैले यदि समातेर ग्रहण गरिराख्दछु र त्यसमा चाहिँ यो कुरालाई चाहिँ मैले कसरी व्यक्त गर्ने भन्ने तर म सोच्दछु र त्यसलाई चाहिँ सरल तरिकाले भन्ने कि अलिकति दुर्बोध्य पारामा भन्ने कि अलिक अप्ठ्यारो पारामा भन्ने के भन्ने लाग्यो भने म त्यस अनुसारले चाहिँ अरू कुराहरू स्टार्टिङ कसरी गर्ने अनि एन्डिङ चाहिँ कसरी गर्ने भनेर बल्ल त्यसपछि मात्र सोच्दछु। पहिला मलाई चाहिँ एउटा विचारले क्लिक गर्नुपर्छ, मेरो दिमागमा चाहिँ एउटा विचार आउनुपर्छ र यो माथि चाहिँ कविता लेख्न सकिन्छ भन्ने लाग्यो भने बल्ल त्यसको फ्रेम चाहिँ बल्ल मैले पछिबाट तय गर्ने हो। त्यो फ्रेम चाहिँ मैले जति बेला म अलिकति भावुक हुन्छु अथवा जति बेला म चाहिँ उत्प्रेरित हुन्छु त्यति बेला पनि कहिले कहिले लेखेँ हुन्छु, कहिले काहीँ उदास भएको बेलामा लेखिदिन्छु, त्यस्तो स्थिति हुन्छ। हुन्छ नवीनजी, फेरि कुराकानीलाई पछि जोडौँला। अहिले अर्को रचना पनि हामीले श्रवण गर्नुपर्छ। अब कुन सुनाउनुहुन्छ? म एउटा यो सान्त्वना भन्ने कविता सुनाउँछु। एकदम यो छोटो कविता छ र मिठो कविता लाग्छ मलाई। कसलाई सान्त्वना? यो सान्त्वना भनेको यो यसको पछाडि एउटा स्टोरी थियो। एउटा मेरो साथी थियो जो चाहिँ डिप्रेसमा चाहिँ गयो, उसले अलिकति उदासपनमा बस्यो र उसले चाहिँ यो जीवन जगत यो भन्ने कुराबाट अलिकति टाढा जान खोज्यो अनि आफ्ना दुःखहरूबाट ऊ आफै डरायो। अनि त्यस्तो बेलामा चाहिँ मैले उसलाई भन्न खोजेको कुराहरू मैले यसमा राखेको छु। उसलाई म सान्त्वना दिन खोजेको कुरा चाहिँ यसमा छ। कुन ढुङ्गा होला जो ढुङ्गासँग नठोकिएको, तिमीसँग पनि छ पहाड र रगतामे औँलाहरू, मौन तर थरथराइरहेका ओठ, तलाउभित्र छन् भयग्रस्त एकजोर आँखा, सबै अक्षर नकाटिएर कहाँ बन्छ अर्थपूर्ण वाक्य, सधैँ नचोइटिएर कहाँ उदाउन पाउँछ चन्द्रमा, र कुन किनार होला नदीको जो भेलहरूले नभत्किएको। सबै आफन्त हुँदैनन् साथमा भएकाहरू, साथमा नभएकाहरू सबै पराई हुँदैनन्, भन कुन फुल होला फुलेर नझरेको। त्यसैले हाँसिदिनु जुनको दागसँग, निभ्नु अघिको दियो झैँ तेजस्वी बनिदिनु, र बगेर जाने पानीले धोइदिनु पीरहरू आँसुहरू। किनकि कुन फलाम होला आगोमा नखारिएको, कुन नदी होला निर्जन ठाउँमा नहराएको, अग्ला छाँगाबाट नखसेको, कुन ढुङ्गा होला जो ढुङ्गासँग नठोकिएको। यो अत्यन्त सुन्दर रचना यहाँले प्रस्तुत गर्नुभएको छ। सँगसँगै साथीलाई ढाडस पनि दिनुभएको छ। एउटा बाबाले छोरालाई वा भनौँ दिदीले भाइलाई, बहिनीलाई वा दाजुले चाहिँ भाइ बहिनीहरूलाई सान्त्वना दिए जस्तै शब्दहरू, सान्त्वना रूपी शब्द यहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। यो उत्कृष्ट रचना। प्रिय आफन्त, आजको बसाइमा हामीसँग स्रष्टा नवीन अभिलाषी हुनुहुन्छ, उहाँ दाङदेखि हुनुहुन्छ। अत्यन्त उत्कृष्ट रचना उहाँले प्रस्तुत गर्दै आउनुभएको छ। साहित्य क्षेत्रमा कविता विधामा उहाँ रमाउने व्यक्ति हुनुहुन्छ। मौलामा बाँधेको रागो भर्खरै मात्रै प्रकाशित कृति कविता सङ्ग्रहको रूपमा उहाँले प्रकाशनमा ल्याउनु भएको छ। उहाँसँगको अन्तरङ्ग कुराकानी जोडिरहेका छौँ। यति बेला भने एउटा मिठो साङ्गीतिक आवाज श्रवण गर्छौँ, त्यो पछाडि फेरि हामी जोडिनेछौँ। यो मिठो साङ्गीतिक आवाज सँगसँगै कार्यक्रम काव्यसुधाको रात्रिकालीन प्रहरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रिय आफन्त, आजको बसाइमा स्रष्टा नवीन अभिलाषीसँगको अन्तरङ्ग कुराकानी हामीले प्रस्तुत गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा पुनः उहाँलाई स्वागत गर्नुतर्फ लागौँ। तपाईँलाई फेरि हार्दिक स्वागत छ। धन्यवाद। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अघि हामीले दुईवटा रचना श्रवण गरिसकेका छौँ। मैले उठान गरिसकेको छु कि यो मौलामा बाँधेको रागो यहाँले भर्खरै मात्रै प्रकाशनमा ल्याउनु भएको छ। यो शीर्षक कसरी छान्नुभयो यहाँले? यो शीर्षक अलिकति अलिक कविताको बजार कस्तो छ भने कविताको शीर्षक पुस्तकहरूको नाम नै त्यो भिडमा कतै हराइजाने खालका नामहरू छन्।
त्यसबाट अलिकति फरक पृथक बनाउन खोजेको हो मैले। त्यस कारणले यो अलिकति स्वाभाविक हिसाबमा अलिकति क्रूर मानिन्छ, तर कवितालाई चाहिँ कोमल मान्ने मान्छेहरू धेरै छन्। अनि यो कविताको यो किताबको जुन आवरण बाहिर आइसकेपछि मलाई धेरै क्रिया प्रतिक्रियाहरू आइलाग्यो। धेरैजना मानिसहरूले प्रतिक्रिया दिनुभयो, यो अलिकति क्रूर भयो कि भन्ने सोच्नु भएको थियो। कवितामा व्यक्त हुने कुरा कहिलेकाहीँ क्रूर हुँदाखेरि पनि हामीले त्यसलाई अँगाल्न सक्नुपर्छ भन्ने मलाई लाग्यो। सत्य नै हो। यो मौलामा बाँधिएको रागो एउटा समाजको एउटा बिम्ब हो। मौलामा बाँधिएको रागो तपाईँ पनि एउटा त्यसको पात्र हुनुहुन्छ, म पनि एउटा यसको पात्र हुँ। हामी मौलामा बाँधिएका छौँ। हामी यो व्यवस्थाले, यहाँको समाजले, यहाँको संरचनाले हामीलाई निकै जकडिएको छ। हामीले एउटा बुढी आमा हजुरआमाको कुरा गरौँ अथवा भर्खरै जन्मिरहेका छोरीहरूको विषयमा कुरा गरौँ, एउटा वैदेशिक रोजगारमा जान विवश एउटा भर्खरको कलकलाउँदै युवाको कुरा किन नहोस्, अथवा राजनीतिबाट प्रताडित भएको कुनै एउटा शिक्षकको कुरा किन नहोस्, यी हरेक मान्छेहरू कुनै न कुनै हिसाबले जुन त्यो मौलामा चाहिँ बाँधिएका छन्, उनीहरू चाहिँ अभिशप्त छन्, विवश छन्, उनीहरू चाहिँ निर्मम जीवन बाँच्न विवश छन्। त्यसको एउटा कथा हो। र यो शीर्षक कविता चाहिँ यो चाहिँ मृत्युमाथिको चिन्तन हो। हामीले जब त्यो एउटा रागो छ, त्यो रागो चाहिँ मौलामा बाँधिएपछि उसले जीवन माग्दैन, उसले चाहिँ मृत्युमाथि चिन्तन गर्छ। अब मेरो मृत्यु चाहिँ कस्तो हुन्छ होला सोच्दछ उसले। त्यस कारणले हामी कतै यस्तै त छैनौँ भनेर मैले व्यक्त गर्न खोजेको विषय। यो शीर्षक कविताले यौन वा भनौँ प्रेमसँग सम्बन्धित विषयलाई उठान गर्ने हो या अर्कै प्रतीकको रूपमा यहाँले जोड्न खोज्नु भएको? प्रेम यौन मात्रै होइन, यो चाहिँ सुनको समाजको व्यवस्थासँग जोड्न खोजेको मैले। र कस्तो भने मौलामा बाँधिनु भनेको त्यसपछिको जीवन सम्भव छैन। हाम्रो हिन्दू धर्ममा त्यस्तो भनिन्छ, मौलामा जब कुनै खसी अथवा रागो त्यसमा बाँधिन्छ, त्यसलाई पूजा गरिन्छ र त्यसपछि उसलाई काटिन्छ। तपाईँले कवितामा नयाँ प्रयोग गर्न खोज्नु भएको हो? कवितामा नयाँ प्रयोग नै हो। अब अलिकति नयाँ चाहिँ हुनुपर्छ, किनभने हिजो जुन संरचनाबाट, जुन शैलीबाट लेखिँदै आए सिलसिलामा त्यसमा अलिकति फरक भएन भने, गर्न सकिएन भने त्यसमा आफ्नो अनुहार स्पष्ट रूपमा देखिँदैन। त्यस कारण आफू म पनि छु भन्नको लागि त फरक अनुहार बोकेर आउनु पर्यो। र कविता भनेको त्यो फरक गर्ने विधा पनि हो। त्यस कारणले हिजो गोपाल प्रसाद रिमालले फरक नगरेको भए, भूपी सर्जनले फरक नगरेको भए, होइन आज यो स्थितिमा आइपुग्दैन थियो कविता। त्यस कारणले हामीले जति सक्दो फरक गर्ने कोसिस गरौँ, तर त्यसलाई चाहिँ कविता मर्नु भएन, तर बाँकी चाहिँ फरक नै गर्ने हो। हुन्छ, अर्को कविता हामी श्रवण गर्छौँ। अब भने चाहिँ कुन कविता यहाँले सुनाउनुहुन्छ? म तपाईँलाई एउटा कविता सुनाउँछु। यो आगोको मान्छे भन्ने कविता सुनाउँछु। मैले धेरै वाचन गर्ने कविता मध्येमा पर्छ यो। मलाई मनपर्ने कविता हो र अलि मान्छेलाई चाहिँ ऊर्जा दिनुपर्छ भन्ने लाग्छ कविता मार्फत। त्यस कारणले पनि एकदम कहिले हामी मेरो कवितामा एकछिनको जीवन हुन्छ। त्यो जीवनमा जसरी दुःख, पीडा, आँसु, हाँसो, रोदनका कुराहरू जसरी हुन्छन्, त्यस्तै मेरो कवितामा सबै कविताहरू, सबै शीर्षकका कविताहरू छन्। त्यस्तै यो चाहिँ उत्प्रेरणा दिने, अलिकति बोल्नुपर्छ भन्ने कुरा छ यसमा। आगोको मान्छे, मलाई अब बाँच्न मन छ, आगो खाएर आगोकै श्वास फेरेर। धारोको टुटी खोल्दा आगो खस्नुपर्ने, पानी खस्छ धानका बालाहरूमा, आगो फल्नुपर्ने र फुल्नुपर्ने आगो बार्दलीका गमलाहरूमा। आगोकै अनुहार लिएर बग्नुपर्ने हो नदी, आगोकै ज्वार भाटा र सुनामी हुर्काउँदै बस्नुपर्ने हो समुद्र। बादलबाट आगोकै वर्षा हुनुपर्ने हो र चल्नुपर्ने हो आगोकै हुरी। आगोले खाएको वन हुन मन छ, झन् हरियो भएर पलाउनु छ। आगोमा खारिएको फलाम हुन मन छ, खिया जति सबै धुनु छ। आगोमा पाकेको इट्टा हुन मन छ, अझ परिपक्व भएर निस्कनु छ। जसरी पेटभरि म्याग्मा पालेर बसेको छ पृथ्वी, चट्याङ लुकाएर हाँसेको छ आकाश र सुनामी छोपेर निदाएको छ समुद्र। मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा, मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा अब आगो खाएर कोइला बिस्टाउन मन छ। त्यही कोइला फुकेर कसैले आगै सल्काएको हेर्न मन छ। यो अलिकति क्रान्तिकारी धारमा बसेर रचना गर्नुभयो हो। कस्तो हुन्छ भने कविता सकिसकेपछि त्यसले नयाँ विचार दिनुपर्छ, नयाँ प्रेरणा दिनुपर्छ, अथवा पाठकलाई चाहिँ त्यसले हल्लाउनुपर्छ भन्ने मान्यता राख्दछु। त्यस कारणले सरसर्ती केही कुराहरू भन्नु मात्रै। यसको अर्थ मन
भित्र पस्नु पर्यो, छुनु पर्यो। मनभित्र छुनु छैन, त्यसले हल्लाएन पाठकलाई। एउटा कविता पढिसकेपछि पनि पहिलेको स्थितिमा पाठक रह्यो भने त्यो कविता भएन। कविता पढ्नु अघिको र कविता पढ्नु पछिको पाठकको मानसिक जुन विचलन छ त्यो विचलन चाहिँ हुन जरुरी छ, होइन भने चाहिँ त्यो कविता होइन। किनभने हामीले आफ्नो कुरा भन्नु मात्रै ठुलो कुरो होइन, भन्नको लागि अरू थुप्रै विधाहरू छन्। कवितै लेख्न जरुरी छैन नि त। कविता भन्नु भनेको चाहिँ कविता पढ्नुभन्दा अघिको पाठक र पढ्नुभन्दा पछिको पाठकमा केही फरक चाहिँ आउनु जरुरी छ। हजुर, के सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको लागि पनि बोल्न खोज्नु भयो हो? सामाजिक कुरा, राजनीतिक कुराहरूमा हामीले भन्ने भनेको, हामीले बोल्ने भनेको यिनै विषयहरू हुन्। हामीले थुप्रै कुराहरूलाई सुधार गर्न जरुरी छ। यो पृथ्वी अहिले जसरी चलिराखेको छ, यहाँको समाज जसरी चलिराखेको छ, मान्छेहरू जसरी व्यस्त छन्, जसरी दौडिरहेका छन्, जसरी हिँडिराखेका छन्, यो त्यति ठिकठाक चलिरहेको छैन। कतै न कतै समस्या छ, कतै न कतै अप्ठ्यारो छ। कुनै मानिसहरू कारमा दौडिरहेका छन्, कुनै मानिसहरू खुट्टामा चप्पल पनि नलाएर हिँड्ने विवश छन्। संसारमा आउने बेलामा सबै नाङ्गै आएका हुन्, तर आइसकेपछि उनीहरूको बिचमा किन यति फासला बढ्यो? यसमा यहाँको समाजले अथवा यहाँको संरचनाले, यहाँको राज्य व्यवस्थाले अथवा यहाँको जुन परम्परा परिपाटीले निर्माण गरेको विषय हो त्यो। त्यसकारणले यी कुराहरू ठिकठाक चलिरहेको छैन। त्यसमा पनि स्रष्टाहरू बोल्नु पर्यो, लेख्न जरुरी छ। त्यो बेलामा निरन्तर बोल्न जरुरी छ। हेरौँ त्यो कहिलेसम्म पुरा हुने हो? त्यो किसिमको सचेतना, त्यो किसिमको सचेतपूर्वक कविले लेख्न सकेन भने त कविमाथि नै हामीले शङ्का गर्न पर्छ जस्तो लाग्छ। नवीनजी, हामी कार्यक्रमको हिसाबले अब अन्तिमतिर छौँ। विशेष त मौलामा बाँधिएको रागोमाथि बसेर आज हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। यो पछिल्लो समय तपाईँले प्रकाशनमा ल्याउनु भएको एउटा महत्त्वपूर्ण कृतिको रूपमा रहेको छ। त्यो हिसाबले पनि अब यो साहित्य क्षेत्रमा एउटा नाम, एउटा विधा, एउटा क्षेत्रबाट स्रष्टाहरू अगाडि आइरहनु भएको छ। तथापि कतिपय जो नवस्रष्टाहरू हुनुहुन्छ, लेख्नलाई चाहिँ आतुर भएर उहाँहरू अगाडि बढ्न खोजिरहनु भएको छ। उहाँहरूलाई स्पष्ट दिशानिर्देश तपाईँ कसरी गर्न सक्नुहुन्छ? पहिलो कुरा पढ्ने कुरा हो। हजुर, यहाँको किताब पढ्ने, किताबभन्दा बढी यहाँको मान्छे पढ्ने र समाज पढ्ने हो। जबसम्म एउटा कविले पढ्दैन अथवा समाजले बुझ्दैन अथवा मान्छेको संवेदनामाथि आफ्ना दृष्टिकोणहरू तय गर्न सक्दैन, उसले कवितामाथि खेल्न सक्दैन। कविता लेख्नु भनेको एउटा सानो पाठ मात्रै हो। त्योभन्दा पहिला चाहिँ एउटा कवि चाहिँ कविता भएर बाँच्न जरुरी छ। जबसम्म एउटा कवि कविता भएर आफै बाँच्न सक्दैन, उसले समाजमा कविता दिन सक्दैन। कवितामा दिने दृष्टिकोण भनेको संसारका सबैभन्दा उच्चतम दृष्टिकोण हो। यसमा कुनै राजनीति हुँदैन, यसमा कुनै खिचातानी हुँदैन, यसमा कुनै वैरभावका विषयहरू हुँदैनन्। त्यसकारणले निष्पक्ष रूपमा बोल्ने कुराहरू भएको हुनाले कवि आफैमा कविता भएर बाँच्ने हो। सर्वप्रथम समाज बुझ्ने हो, मान्छे बुझ्ने हो र त्यसपछि निरन्तर साधना गर्ने हो। यो कविता यहाँसम्म आइपुग्दाखेरि एउटा 1 वर्षमा 2 वर्षमा कतिले लेख्न सक्छन् होला, अद्वितीय क्षमता भएका मानिसहरू ती कुराहरू गर्छन् होला। तर जति खारिँदै गयो त्यति नै बन्ने कुराहरू हुन्छ। खुकुरीलाई जति चम्कायो त्यति चम्किने कुरा हो। त्यस कारणले पनि हामी कवि भनेको दुःखहरूसँग मान्छे डराउँछ कि, तर कविहरू डराउँदैन। मान्छेहरू पीडाबाट भाग्छ, दुःखहरूबाट भाग्छ, आँसुहरूबाट भाग्छ। कवि भनेको एउटा यस्तो जात हो कि संसारका अरू मानिसहरूको पीडालाई लिएर आफ्ना कोठाका भित्ताहरू कोतर्ने जात हो भन्छन् कि। त्यस कारणले अरूका पीडाहरूमा आफू रोइदिने हो, ती रोएर कविता लेख्ने हो। एउटा कविता कहिलेकाहीँ एकै रातमा हुन्छ, कहिलेकाहीँ 6 वर्ष पनि लाग्छ, 12 वर्ष पनि लाग्छ एउटा कविता बन्नको लागि। त्यस कारणले यो आत्तिने कुरा होइन, धैर्य गर्ने कुरा हो। त्यस कारणले किताब पढ्ने, समाज पढ्ने, मान्छे पढ्ने, संवेदनामाथि चाहिँ आफ्नो दृष्टिकोणहरू व्यक्त गर्ने, साधना गर्ने मान्छे नै कालान्तरमा कवि हुने भन्ने कुरा होइन, म कवि बन्छु भन्ने कुरा होइन, म कविता लेख्छु भन्नुहोस्। त्यही कविताले तपाईँलाई चाहिँ कविको ट्याग भिराइदिन्छ, कवि बनाइदिन्छ। पहिला तपाईँ कविता भएर बाँच्नुहोस्, कविता लेख्नुहोस्, कविताले तपाईँलाई कवि बनाइदिन्छ। धैर्यता र साधनाको कुरा यहाँले जोड्नु भएको छ। करिब कार्यक्रमको हिसाबले अन्त्यमा छौँ। अन्तिममा अब कुन रचना छोड्नुहुन्छ हामीलाई? म एउटा कविता सुनाउँछु। यो स्कुल गइरहेकी हजुरआमा भनेर यसको शीर्षक राखेको छु। 70 कटिसकेपछि उहाँ स्कुल जानुभयो। स्कुल गइसकेपछि त्यो हजुरआमालाई के महसुस गर्नुभयो, त्यही हजुरआमाले बोलेको कुरा मैले लेखेको छु। यो मैले भन्ने कुरा हो, तर यो बोलेको कुरा चाहिँ त्यो हजुरआमा बोल्नु भएको छ। बन्द कारागारको ढोका खोलेर मैले आकाशको उज्यालो हेरेँ, अब यी सम्पूर्ण रङहरू मेरा हुन्।
लार्भाबाट निस्केर मैले पुतली पङ्ख फटफटाएँ, अब यो बतास मेरो हो। गाउँको एक बिहान अँध्यारो इनारबाट म एक बाल्टी पानी बाहिर आएँ, सदियौँदेखिको प्यास अब मेरो हो। अब म आफ्नै ठेगाना बताउन सक्नेछु, आफ्नै नाम लेख्न सक्नेछु। मैले कोरेका अक्षरहरू मेरा कान्छा सन्तानहरू हुन् जो पहिलो हुन सकेनन्। जीवनभर रोइसकेपछि थाहा पाएँ आँसु अक्षरले बनेको हुन्छ। जीवनभर बोलेपछि थाहा पाएँ प्रत्येक आवाजको शब्द हुन्छ। संसार हेरिसकेपछि आँखा बस्ने बेला थाहा पाएँ प्रत्येक दृश्यको नाम हुन्छ। जीवनको हिसाब हुन्छ। मैले थाहा पाएँ अब उमेरको पनि अङ्क हुन्छ। अब यी अक्षरहरूले मलाई लेखुन्, अब यी अङ्कहरूले मेरो हिसाब गरून्। पौने शताब्दी लामो ओडारको बाटो हिँडेर सूर्यास्तमा उज्यालो आकाश मुनि आएँ, अब म मान्छे भएँ। यो लामो जीवन भोगाई व्यतीत गरिसके पछाडि अध्ययनमा लाग्नेहरूले यसै भन्दा हुन् जुन कस्तो हुन्छ भने 70 वर्ष पुग्नुभयो, 70 वर्ष पुगिसकेपछि अक्षर अङ्क चिन्नुभयो। अनि उहाँले अचम्म के मान्नुभयो भने उहाँले जो यो किताब छ, यो किताब भनेको चाहिँ यो चाहिँ अक्षर पनि रहेछ नि त। यो यसलाई किताब भन्ने कुरालाई त अक्षर लेख्न सकिँदो रहेछ। मैले 70 वर्ष पुगेँ, 70 भनेको चाहिँ यो अङ्क हो रहेछ भन्ने कुरा थाहा पाउनुभयो क्या। त्यो कति गहिरो कुरा छ, कति डेप्थमा पुगेर उहाँले त्यो कुराहरू महसुस गर्नुभयो होइन। मैले भात भन्नुभयो, त्यो भातलाई चाहिँ अक्षरमा लेख्न सकिँदो रहेछ कि। नाम उहाँको कुनै नाम थियो, त्यो नाम चाहिँ उसले अक्षरमा लेख्न सकिँदो रहेछ र त्यो नाम चाहिँ अरू मान्छेले पढिसकेपछि यो चाहिँ उसको नाम हो भनेर थाहा पाउँदो रहेछ भन्ने कुरो उहाँलाई त्यो कुरा भनेको उसलाई पुरै आश्चर्यको विषय लाग्यो। त्यो थाहा पाउनको लागि 70 वर्ष काट्नु पर्यो उहाँले। त्यस कारणले यो समाजको कुरा हो, त्यही त कहीँ कतै मिलिराखेको छैन। उहाँले त्यही कुरा 5 वर्षमा थाहा पाएको भए उहाँले कति धेरै कुरा थाहा पाउनुहुन्थ्यो होला 70 वर्षसम्म पुग्दा। त्यस कारणले यी नमिलेका कुराहरूलाई मिलाउनुपर्छ भन्ने कुरा बोल्ने किताब चाहिँ मौलामा बाँधिएको रागो हो। हजुर, हुन्छ नवीनजी, स्टुडियोसम्म आएर यो रात्रिकालीन प्रहरमा आफ्नो भर्खरै मात्रै प्रकाशनमा आएको मौलामा बाँधिएको रागो कविता सङ्ग्रहमाथि रहेर केही भनाइहरू राखिदिनु भयो, केही कविता रचना पाठ पनि गरिदिनु भयो। यसको लागि सामुदायिक रेडियो विजय एफएम 101.6 मेगाहर्ज मेरो आफ्नो व्यक्तिगत तर्फबाट र कार्यक्रम काव्यसुधाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै यो तपाईँको भर्खरै मात्रै प्रकाशन भएको कृतिको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो यति टाढाबाट म आएँ, यहाँहरूले अत्यन्तै माया गरिदिनु भयो। यो एफएम र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जसको चाहिँ नियमित श्रोताहरू पक्कै हुनुहुन्छ होला, जतिले सुन्नुहुन्छ यो किताबमाथि आफ्नो टिप्पणीहरू अथवा कस्तो लाग्छ तपाईँले भन्न सक्नुहुन्छ। लेखक भइसकेपछि प्रतिक्रियाहरू आओस् भन्ने कुराहरू हुँदो रहेछ। यो किताबमा राम्रा पक्षहरू छन्, ती कुराहरू पनि मेरा हुन्। यसमा नराम्रा कुराहरू पनि छन् होला, त्यसको कुराहरू पनि म आफै जिम्मेवारी लिन्छु। ती कुराहरू पनि मेरा हुन्। मान्छे कहिले पनि पूर्ण हुन सक्दैन, सुधारिँदै जाने हो, सुधार हुँदै जाने हो, गर्दै जाँदै हो, सच्चिँदै जाने हो। त्यस कारणले मैले बिराएका बाटाहरूमा यहाँहरूले तपाईँले भन्न सक्नुहुन्छ र धेरै धेरै खुसी लाग्यो आजको यो कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो। र खुसी मलाई केमा पनि लाग्यो भने यो कवितामाथिको बहस जब विचार मिल्छ, जुन एउटा स्तर मिल्छ, त्यसमाथि गरेको बहस अत्यन्तै मिठो हुन्छ। अत्यन्तै छोटो मिठो, अत्यन्तै सम्झना लायक यो बसाइ भयो मेरो लागि पनि। हुन्छ, छुट्टिन्छु, नमस्कार। उहाँ हुनुहुन्थ्यो स्रष्टा नवीन अभिलाषी। उहाँसँगको अन्तरङ्ग कुराकानीसँगै अब नै कार्यक्रमबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। यतिन्जेल रेडियो सुनिसके पछाडि यहाँहरूको मनमा उब्जेका कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको फोन नम्बर 078 50 14 06 को बाटो भएर आउन सक्नुहुनेछ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण आफन्तलाई धेरै धेरै धन्यवाद छ। दर्पण पारिका मित्र गगन गिरीको साथमा म गोविन्द रिमाल अर्को शनिबार यसै समय उपस्थित हुने बाचाका साथ छुट्टिन्छु। नमस्कार, शुभरात्रि।